हाम्रो पनि चेपाङदेखि हैन बाटुले कुरुले जाने समय यस्तै पिच होस् भन्ने मेरो धारणा हैन। देखिन्छ यस्तो सिग्नल पनि छ, सिग्नल भन्छ यसलाई हैन, यस्तो सिग्नल छ हैन। हाम्रो पनि होस् बबैदेखि हैन बाटुलेसम्म जाने पिच रोड होस् त्यस्तै हैन भन्ने मेरो धारणा हो। देख्न सक्नुहुन्छ ल त हामी ससुराल जाँदाखेरि दुई भाइ देख्न सक्नुहुन्छ पछाडि मेरो भाइ र म हैन जाँदा देख्न सक्नुहुन्छ स्कुल पनि देख्यो है। यो दुईटा देख्न सक्नुहुन्छ यस्तो के होला यो ट्याङ्की जस्तो हैन, यो पक्कै पनि पानी राख्नु हुनुपर्छ हैन। दामी छ यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ मेरो ससुराली जाने ठाउँतिर हैन। जरादेखि माथि के भन्छ यसलाई, शान्तिपुर भन्छ होला सायद। अब देख्नु मेरो भाइ र म आएको हैन। अब तल फुपू घर गएर आएको हैन। फुपू घरदेखि अब म माथि ससुराल जाँदाखेरि हिँड्दैछौँ, गर्मी आम छ, घाममा हिँड्दैछौँ हैन। के गर्ने अब यसो सिधै अब जरेबाट सिधै हिँड्यो माथि ससुराल जाँदाखेरि अलि अटोमा गयो भने चाहिँ छिटो हुन्थ्यो, तर फुपू गएर भेटौँ भनेर हैन फुपूसँग भेट भएर जाँदैछौँ अहिले हैन। मेरो भाइ र म देख्छ पछाडि अब हिँड्दैछौँ। अघि हामी यस्तो बाटो आएको थियौँ हैन, अब यो बाटोदेखि अब पिचमा पुग्दैछौँ। पिचमा पुगेपछि अब अटो पनि आउँछन्, सायद हामी अटोबाट जाँदैनौँ होला, हामी किन सर्कलबाट जाने हो, छिटो पुग्नु छ हामीलाई। त्यही भएर अगाडि पिच रोड पनि आइसक्यो देख्न सक्नुहुन्छ हैन। अब हामी चाहिँ हिँड्दैछौँ है घाममा। अब के गर्ने हिँड्नु पर्यो हैन। भाइ र म पछाडि गर्मी लाग्छ है त हैन। यो ठाउँ पनि लास्टै गर्मी छ, गर्मी बहुत रहेछ हैन। त्यही भएर हामी जाँदैछौँ है त ससुरालतर्फ। यी अटो पनि हिँड्छ देख्न सक्नुहुन्छ हैन। यो रोड पिच आइसक्यो देख्न सक्नुहुन्छ हैन। यो चाहिँ डाइरेक्ट है त जरादेखि सिधै माथि मेरो ससुराल जाने रोड हैन। यो यस्तो पिच छ है, यो यस्तो पिच छ हैन। हाम्रो पनि चेपाङदेखि हैन बाटुले कुरुले जाने समय यस्तै पिच होस् भन्ने मेरो धारणा हैन। देख्न सक्नुहुन्छ यस्तो सिग्नल पनि छ, सिग्नल भन्छ यसलाई हैन, यस्तो सिग्नल छ हैन। हाम्रो पनि होस् बबैदेखि हैन बाटुलेसम्म जाने पिच रोड होस् त्यस्तै हैन भन्ने मेरो धारणा हो। देख्न सक्नुहुन्छ हैन। गाउँ पुग्दैछन् हैन, कोहीले गाउँ कुराएका छन् भने कोहीले पुग्दैछन् देख्न सक्नुहुन्छ हैन। हाम्रो भन्दा अलि ढिलो हाम्रो गाउँतिर चाहिँ अहिले गाउँ कुटाएर पनि मकै छरी सक्यो भनौँ न, मकै उम्रिसके, तर यहाँ ढिलो हुँदै जान्छ हैन। अब यहाँ चाहिँ अहिले गहुँ उठाउँदैछन्, अब कुटाउने पनि होला। हामी त्यही गहुँ उठाएर कुटाउनमा जाँदैछौँ हैन ससुरालतर्फ हैन। अब हिँड्दैछौँ, कतिखेर पुगिन्छ हेरौँ अब हैन। हिँड्दैछौँ है त अहिले हामी चाहिँ अलि यति नै बाई। ल हामी चाहिँ हैन ससुराल जान लागि सर्कलबाट आइसक्यौँ हैन। मेरो भाइ पछाडि देख्न सक्नुहुन्छ थाक्यो आज हैन, देख्न सक्नुहुन्छ हैन कसले थाक्यो। मरे पनि आन्न अब त म के माइत एउटा आन्न अब तेरो माइत त मरे पनि आन्न म। देख्न सक्नुहुन्छ हैन थाक्यो, लास्टै थाक्यो, जरेदेखि हिँड्दै आएको हैन। अब के भन्ने, अब फुपू घर जानु थियो त्यही भएर जरा हिँड्दै आएको थाक्यो लास्टै हैन। अब मेरो भाइ के भन्न चाहन्छ, पनि अलि नजिकबाट गर्नुपर्छ के यो पुरा। यो त कति हो कति अब त आउन्न म, यताबाट त हिँड्नुभन्दा मरेकै बेस। मेरो भाइ लास्टै थाकिसक्यो हैन। अब म पनि थाकेँ भनौँ न, अब जरेदेखि नौनिसो हिँड्दै आएको छु हैन मेरो भाइ र म हैन। देख्न सक्नुहुन्छ हामी चाहिँ यो सर्कलबाट आएको छौँ हैन, जङ्गल बाटो पर चाहिँ गाडी गराएको छ उता हो हैन, पिच रोड चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर फिल्ड पनि छ है, यहाँ चाहिँ दामी फिल्ड छैन। अब हिँड्दैछौँ, अझैसम्म पुगेका छैनौँ, अब पुगिन्छ होला बिस्तारै हैन। हामी चाहिँ सर्कलबाट हिँड्दैछौँ त देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो माथि ससुरालदेखि तलतिर हैन बल खेल्ने फिल्ड दामी छ है, देख्न सक्नुहुन्छ फिल्ड चाहिँ हैन चक्क हैन। अब म्याच त भइ त यहीँ खेल्ने हुन्थ्यो कि एकछिन टाइम पासको लागि, म्याच रहन्छ। हामी चाहिँ त्यही भएर फेरि लाग्यौँ है त अब माइततर्फ। गाह्रो छ हिँड्न, लास्टै त भयो त आजलाई यति नै।